Tashi Dilek. आज जो हमेंले सी को क्लास में मेवा नहीं पढ़ने थो आजू रे ले रहे समझो आज जो हमेंले बात में लाय पढ़ने थो ओके बात में बने क्योंकि क्यों बंदा खरीद चाहे अब इस पाली चले को जस्ते मेरो लागी जी इस पाली चले को मेवा लाय जी बात में ही बदल पाने को ओके आज अब यो बात में को लागी जी हमेंले किमी पहला निकाल लो के मे निकाल्नु पर्यो जस्तै अब म मेरो उदाहरण दिन्छु अब त्यहाँ हजुरहरुले बुझ्न सक्नुहुन्छ है म चाहिँ तालो पर्यो ता ता त फो भयो नि हैन अनि यसमा चाहिँ अब यो बातमै निकाल्दाखेरि चाहिँ फो र म छुटाउनु पर्ने हुन्छ है अब ता त फो भयो फलो भयो अनि अब फलो मेरो मेवा चाहिँ के मे चाहिँ के छ भन्दाखेरि Shijang Madrasa, Shijang Madrasa, which is a tsar. Okay? Kim is a mirror, and Mewa, Shijang. Oh. I use a mirror, Mulder Akego, above. Yang Ozur lit. Our practice gone to Sognonsa or Poseco Nicalera. Okay? Ani, you light say, in the center. You mewa light say, you tsar tsar light say, Kimmy light say, beat some maragno, and I say. Okay? अनि बीचबाट चाहिँ उइने नाम भनेर भनेको छ नि हैन अनि पाँच यहाँ आयो नाम अनि त्यहाँदेखि च्याकमा जानु रे च्याकमा छ त्यहाँदेखि रियो भन्दै छ रियोमा सात त हल्ला गरे त्यहाँदेखि मेमा आठ अनि यो छुमा चाहिँ नौ आइपुग्ने भयो त्यहाँदेखि चाहिँ यहाँबाट चाहिँ यहाँ सामा जानु पर्यो सामा चाहिँ एक त्यहाँदेखि सिङमा आउनु पऱ्यो सिङमा दुई त्यहाँदेखि लुङमा जानु पऱ्यो लुङमा तिन हगि यो हातको अमला हो हातको अमलामा नै हामीले गर्दाखेरि मिलिगयो हगि अब यसरी चाहिँ हामीले राख्नु पऱ्यो किन भन्दाखेरि अब सूत्रमा पनि उइने नाम च्याक रियो दाङ मे छु सा सिङ लुङनेस लुङबाट फेरि उ भनेर भनेको छ यहाँबाट फेरि बिचमा नै आउनुपर्छ भनेर भनेको छ अब योलाई हेर्दाखेरि चाहिँ अब यो त मैले मेरो राख्यो अब यसलाई चाहिँ हामीले लो फोलो परेको छ कि मोलो परेको छ त्यसलाई हेर्नुपर्छ अब छवटा फोलो छ छवटा मोलो छ है त्यसलाई हेर्नुपर्छ अब यहाँनिर म राखिदिन्छु फोलो र मोलो यो चाहिँ भयो फोलो अब म हेर्नु पर्यो है ए मलाई पनि राख्नु पर्यो म अब यहाँ चाहिँ फो लो र मोलो भनेर छुट्याइदिएको छौँ अघि अब यसलाई चाहिँ हामीले हेर्ने हो अब फो लोको मेवा निकाल्दैछ कि मोलोको मेवा निकाल्दैछौँ हामीले बादमै चाहिँ अघि अनि फो लोको चाहिँ अहिले यहाँ फोलो राखेका छौँ अघि फोलो चाहिँ गर्दाखेरि यहाँबाट जानु पऱ्यो यहाँ एक अघि यहाँबाट चाहिँ यता आउनु पऱ्यो यता एक दुई तिन चार पाँच छ सात त्यहाँदेखि आठ नौ यहाँबाट चाहिँ फेरि भित्र पस्नु पऱ्यो यसरी यसरी भित्र पस्नु पऱ्यो दस है
फिर हम यहाँ यो ताजे अहिले 45 वर्षको अब मेरो राखेको नि मैले हैन त्यसैले 45 वर्षको राखेको छ 10 यहाँ आइपुग्यो फिर 11 12 13 14 15 16 17 18 19 20 यहाँ आइपुग्यो हगि 21 22 23 24 25 26 27 28 29 30 यहाँ आइपुग्यो 31 32 33 34 35 36 37 38 39 40 यहाँ आइपुग्यो नि 40 यहाँ आइपुग्यो मैले 45 निकाल्नु पर्यो अब 40 41 42 43 44 45 भन्ने बित्तिकै मेरो यसपालीको बापमे चाहिँ के रहेछ भन्दाखेरि सुम थिङ रहेछ यी तीन रहेछ तीन तीन रहेछ सुम थिङ तीन नीलो परेको रहेछ अब यो यसरी चाहिँ हामीले गन्ने हो थोलोको अब गर्न जान्नु भयो नि है यहाँबाट यहाँ जाने हो यहाँबाट मुनि जाने हो यसरी है त्यहाँबाट यता गयो यहाँबाट यता यहाँबाट माथि यहाँबाट यहाँ यहाँ एक छै यहाँबाट चाहिँ फेरि यहाँ यहाँ आयो यहाँबाट यहाँ आयो यहाँबाट चाहिँ भित्र पस्ने रहेछ अब गन्दै जाने यसरी जस्तै अब एक दस यहाँ आयो बिस यहाँ आयो तिस यहाँ आयो चालिस यहाँ आयो अनि एकचालिस बयालिस त्रिचालिस चौवालिस पैँतालिस यसरी पनि गर्नु सक्छ अब सुरुमा गर्दाखेरि एक एकवटा गरेर गर्नुभयो भने झनै राम्रो हुन्छ अब फोलो अब अरूको पनि राख्न सक्नुहुन्छ तपाईँले जस्तै अब नाचेर परेको पनि राखेर चाहिँ फोलोको गर्नु सक्नुहुन्छ अघि अनि जति नौवटा मेवा छ नौवटा मेवामा चाहिँ फोलो फोलो हेर्नु पऱ्यो फोलोको गर्दाखेरि चाहिँ यसरी गर्नु पऱ्यो हगि अब मोलोको हेर्नु पऱ्यो मोलोमा कुनै पनि लोको चाहिँ अब मोलोको हेर्दाखेरि सपोज हगि मैले कुनै पनि राखिदिन्छु मोलोको चाहिँ एउटा हगि अनि सुरुको लाङकै राखौँ न त हगि यहाँ त अब फो भइहाल्यो यहाँ म राखिदिन्छु म लाङ लाङ त मोलो भयो नि त होइन लाङ अब कति वर्ष पुगेको राखौँ त भन्दाखेरि लाङले कति कति वर्ष पुग्दो रहेछ त्यो पनि थाहा पाउनु पऱ्यो नि है अनि एक दुई हगि एक तेह्र चौध चौध वर्षको पनि लाङ पुग्यो पच्चिस छब्बिस वर्षको पनि लाङ पुग्यो हगि अनि सैँतिस अडतिस वर्षको पनि लाङ पुग्यो भनेपछि हामीले अडतिसको राखेर हेरौँ एकचोटि हगि अडतिस अडतिस वर्षको लाङ्लो परेको चाहिँ अब मोलो त लाङ्लो भइहाल्यो अब लाङ्लोमा पनि छोरा मान्छे पनि हुन्छ छोरी मान्छे पनि हुन्छ हगि अब लाङ्लोमा चाहिँ छोरा मान्छे पनि जन्मेको हुन्छ छोरी मान्छे पनि जन्मेको हुन्छ कुनै पनि होस् छोरा मान्छे होस् कि छोरी मान्छे होस् तर अब मो भनेर चाहिँ हामीले यसलाई राखिसक्यौँ यो मोलोको चाहिँ यो केमे निकाल्नु पऱ्यो अठाइस अडतिस वर्षको म लाङ्लोको चाहिँ हामीले केमे निकाल्दाखेरि चाहिँ के पर्दो रहेछ त भन्दाखेरि चाहिँ हामीले गन्दै जाउँ यहाँ अब बिचमा पाँच राखेको हुनु पऱ्यो छ सात आठ नौ एक दुई तिन चार यस्तो गरी आइपुग्यो यो किन भन्दाखेरि यसपालिको नाम्लोको चाहिँ मेवा है अब हामीले लाङ्लो अडतिस वर्षको चाहिँ हामीले पहिला केमे निकाल्नु पऱ्यो नि अब बादमै निकाल्नुको लागि होइन अब यहाँदेखि चाहिँ यसरी गर्नु पऱ्यो केमे निकाल्नुको लागि चाहिँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस दस यहाँ आइपुग्यो बिस यहाँ आइपुग्यो तिस यहाँ आइपुग्यो तिस एकतिस बत्तिस तेत्तिस चौतिस पैँतिस छत्तिस सैँतिस अडतिस अडतिसको है अडतिसको भन्ने बित्तिकै मेवा डुक्कर आइपुगेको छ यहाँ मेवा केमे हो यो चाहिँ है केमे चाहिँ ढुक आइपुग्यो छ आइपुग्यो छ आइपुग्ने बित्तिकै अब यो छलाई चाहिँ बिचमा राखेर चाहिँ हामीले गर्नु पऱ्यो छ राख्ने तरिका चाहिँ यहाँ के अरे सूत्रमा जसरी भनेको छ त्यसरी राख्नुपर्छ हामीले राखेर हुँदैन है छ यहाँनिर सात यहाँ आठ नौ एक दुई तिन
चार पाँच अनि छ फेरि अघि अब मुँह भएको कारणले गर्दाखेरि यो लाङ चाहिँ मुँह भएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ यहाँ एक भयो यहाँ दुई भयो दुई भयो अब माथि जाने हो कि माथि जाने तिन है अनि चार पाँच छ सात आठ नौ यहाँबाट चाहिँ फेरि बिचमा पस्ने हो दस बुझ्नुभयो नि है अब ठिक्कै उल्टा छ दस अब हामीले अर्थ श्रृङ्खला गऱ्यो दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिचमा जानु पऱ्यो उन्नाइस फेरि बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस अट्ठाइस उन्तिस तिस एकतिस बत्तिस तेत्तिस चौतिस पैँतिस छत्तिस सैँतिस अडतिस हामीले अडतिसको निकाल्नु पऱ्यो नि होइन अडतिसको यहाँ के आइपुग्यो चार आइपुग्यो भन्ने बित्तिकै यसपालि चाहिँ मेवा सिज्याङ परेको छ बाघमे चाहिँ है यहाँ आइपुग्यो चारमा आइपुग्यो बाघमे सिज्याङ पऱ्यो हो यस्तो प्रकारले चाहिँ हामीले निकाल्नुपर्छ बाघमेलाई आज चाहिँ हामीले बाघमे निकाल्नु सिक्यौँ योभन्दा अगाडि भिडियोमा चाहिँ केमी निकाल्नु सिकेको थियो र बाघमे निकाल्नुको लागि चाहिँ केमीलाई थाहा हुनुपर्छ पहिला यो चाहिँ हामीले बुझ्नु पऱ्यो अघि अनि केमीलाई चाहिँ बिचमा राखेर अनि फोलो परेको छ भने चाहिँ यहाँदेखि मुनि गएर चाहिँ यसरी घुम्ने यहाँदेखि चाहिँ भित्र आउने मोलो परेको छ भने चाहिँ यहाँदेखि यसरी घुमेर गएर चाहिँ यसरी यहाँदेखि चाहिँ भित्र पस्ने हो यस्तो प्रकारले चाहिँ हामीले गर्नुपर्छ अनि बाघमे निकाल्नुको लागि र हजुरहरूले बाघमे अब बुझिसक्नुभयो र बुझ्नु भएन भने मलाई कमेन्ट गरेर फेरि सोध्नु सक्नुहुन्छ हजुरहरूले लाइक गर्नु भएको छैन लाइक गर्नुहोस् सेयर पनि गर्नुहोस् त्यस्तै गरेर नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्नुहोस् हजुरहरूले अब धेरैजनाले हेर्नुभयो भने मलाई फेरि भिडियो बनाउनु मन लाग्छ नि त अब धेरैजनाले हेरेन भने त भिडियो किन बनाउने मेरो समय खेरो पनि हुन्छ त्यसैले गर्दाखेरि चाहिँ हजुरहरूले धेरैजनाले हेरिदिनुहोस् यति भन्न चाहन्छु आजलाई यतिमै मेरो यो क्लासलाई यतिमै राम्रो चाहन्छु हस् त धन्यवाद